नेपाली राजदूतावासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। हरेक शुक्रबार हामी नेपाली राजदूतावासबाट यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ फेसबुक लाइभ। यहाँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम म यस फेसबुक लाइभ कार्यक्रम हाम्रो राजदूतावासको सम्पर्क ठेगानाबाट सुरु गर्न गइरहेको छु। हाम्रो राजदूतावासको ठेगाना रहेको छ विस्मा प्याराडाइज नम्बर 63 जलन आम्पाङ क्वालालम्पुर मलेसिया। हामीलाई धेरै दाजुभाइहरूले हाम्रो एम्बेसीमा एम्बेसी कहाँ रहेको छ भनेर पनि फोन गर्नुहुन्छ। त्यही भएर चाहिँ मैले हामी हरेक हप्ता यो कार्यक्रम चाहिँ हाम्रो सम्पर्क ठेगानाबाट सुरु गर्ने गर्दछौँ। र हाम्रो दूतावासमा सम्पर्क गर्नको लागि हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 03-2020-1898 तथा 03-2020-1899। यो हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। अफिस कार्यालय समयमा तपाईँहरूले हामीलाई ल्यान्डलाइनमा कल गरेर पनि आफ्नो केही समस्या भए गुनासा भए राख्न सक्नुहुनेछ। साथै हाम्रो इमर्जेन्सी हटलाइन नम्बर समेत रहेको छ र त्यसको नम्बर रहेको छ 016-2472-777 016-2472-777। यो हाम्रो हटलाइन नम्बर रहेको छ। साथै हाम्रो तपाईँहरूलाई श्रम सम्बन्धी कुनै प्रश्न गुनासो समस्या केही छ भने तपाईँले हाम्रो ल्यान्डलाइन नम्बरमा कल गरेर पनि आफ्नो समस्या राख्न सक्नुहुनेछ। साथै हाम्रो एम्बेसीको इमेल एड्रेस eonkualalumpur@mofa.gov.np हाम्रो अफिसको इमेल एड्रेस रहेको छ। यसमा समेत तपाईँहरूले आफ्नो केही समस्या भए लेख्न सक्नुहुनेछ, केही प्रश्नहरू भए लेख्न सक्नुहुनेछ। साथै हामीले हाम्रो पासपोर्ट सम्बन्धी, विशेष गरी पासपोर्ट सम्बन्धी तपाईँलाई कुनै प्रश्न भए हाम्रो पासपोर्टको लागि नेपाल कन्सुलर NEPAL नेपाल कन्सुलर CONSULAR nepalconsular.kl@gmail.com यो चाहिँ तपाईँलाई पासपोर्ट सम्बन्धी केही प्रश्नहरू छ भने, तपाईँको केही कागज पुगे नपुगेको बुझ्नु छ भने चाहिँ तपाईँले यो स्पेसिफिक इमेल nepalconsular.kl@gmail.com तपाईँले आफ्नो प्रश्नहरू छ भने, केही समस्या पासपोर्ट सम्बन्धी छ भने राख्न सक्नुहुनेछ। यो रह्यो हाम्रो एम्बेसीको इमेल एड्रेस। फोन मार्फत इमेल मार्फत आफ्नो कुनै पनि प्रश्न समस्या भए आफ्नो राख्न सक्नुहुनेछ। साथै हाम्रो हटलाइन नम्बरको वाट्सएप समेत रहेको छ, त्यसमा समेत तपाईँहरूले आफ्नो समस्या राख्न सक्नुहुनेछ। यहाँ धेरै प्रश्नहरू आइसकेको छ है। अब मैले आज चाहिँ इन जेनरल चाहिँ एक दुईवटा कुराहरू मैले भन्न चाहे। सर्वप्रथम चाहिँ अहिले मलेसियामा जो दाजुभाइ दिदीबहिनीहरू भिजिट भिसामा आउनु भएको छ 2020 जनवरीबाट जो भिजिट भिसामा आएर नेपाल फर्किनु भएको छैन, टुरिस्ट भिसामा आएर उहाँले कुनै पनि अरू अन्य भिजा लाउन सक्नु भएन र टुरिस्ट भिजाको म्याद सकेपछि पनि जो बसिराख्नु भएको छ उहाँहरूको लागि यो इन्फर्मेसन हो। उहाँहरू अब मलेसिया सरकारले 21 अप्रिलसम्म चाहिँ तपाईँको कुनै भिजा नबढाए तापनि तपाईँले यत्तिकै केही इमिग्रेसनको कुनै पनि त्यहाँ गएर कुनै चेकआउट केही पनि पासहरू नबनाइकन निस्किन सक्नुहुन्थ्यो यो देशबाट। तर अब 21 अप्रिलसम्म चाहिँ तपाईँले यो देशबाट निस्किसक्नुपर्ने हुन्छ, मलेसियाबाट छोडेर अर्को देश नेपाल फर्किसक्नुपर्ने हुन्छ। मैले भिजिट भिसामा आउनेहरूको लागि कुरा गरेँ, जो 2020 जनवरीबाट भिजिट भिसामा आएर फर्किनु भएको छैन उहाँहरूलाई चाहिँ मैले विनम्र अनुरोध गरेँ, अब तपाईँहरूले 21 अप्रिलसम्ममा तपाईँहरू यहाँ मलेसिया छोडेर गइसक्नुपर्ने हुन्छ, अन्यथा तपाईँहरूलाई अध्यागमनको नियम अनुसार तपाईँहरूलाई कारवाही हुनेछ। त्यही भएर मैले भिजिट भिसामा आउनेहरूलाई यो जानकारी गराउन चाहे। यो कामदार भिसा जुन वर्किङ भिसामा आउनु भएको छ उहाँको लागि होइन, त्यो कुराहरू विचार गर्नुहोला। हामीलाई केही दाजुभाइहरूले चाहिँ हामी 21 अप्रिलसम्म जो इल्लिगल हुनुहुन्छ गइसक्नुपर्ने हो भनेर सोध्नु भएको छ। इल्लिगलहरूको लागि घर फिर्ती खुलेको अवस्था छ, त्यो चाहिँ उहाँहरू चाहिँ जुन 30 सम्म त्यो छुट्टै भयो। तर जो भिजिट भिसामा आउनु भएको छ उहाँहरू चाहिँ 21 अप्रिलसम्म चाहिँ उहाँहरू गइसक्नुपर्ने चाहिँ भिजिट भिसाको कुरा गरेँ है मैले। यति जानकारी मैले दिन चाहे सर्वप्रथम।
साथै हामीलाई अहिले पनि आजको मितिसम्म पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालको फ्लाइट खुल्यो खुलेन भनेर सोध्नुहुनेछ। नेपालको फ्लाइट खुलिसकेको छ, बिदामा पनि जान मिल्छ। यहाँ हाम्रो धेरै प्रश्न छुट्टीमा, जस्तै विकास ठाकुरजीले भनिदिनु भएको छ छुट्टीमा जान मिल्छ कि मिल्दैन, प्लिज भनिदिनुहोस्। विकासजी, तपाईँको प्रश्न मैले सम्बोधन गर्न चाहे, बिदामा जान मिल्छ। अहिले मलेसिया सरकार, नेपाल सरकारकोबाट कुनै पनि बिदामा जानको लागि कुनै पनि प्रतिबन्ध, कुनै त्यस्तो रेस्ट्रिक्सनहरू छैन। त्यही भएर तपाईँ बिदामा जान सक्नुहुनेछ। तर एउटा कुरा के विचार गर्नुहोस् भन्दा, तपाईँलाई आउने बेलामा, जुन बिदा सकिएपछि आउने बेलामा चाहिँ तपाईँले अध्यागमनको अप्रुभल, क्वारेन्टिनको व्यवस्था, त्यो सबै व्यवस्था गरेर मात्र नेपाल जानुहोला। नत्र तपाईँले भोलिको दिनमा आउनको लागि समस्या आउन सक्छ। जानको लागि मैले फेरि भने केही पनि त्यस्तो अप्ठ्यारो छैन। तपाईँ बिदामा जान चाहनुहुन्छ भने तपाईँले आफ्नो पासपोर्ट, टिकट, तपाईँको बिदाको चिठी, कम्पनीबाट बिदाको चिठी अनिवार्य हुन्छ, तपाईँले एयरपोर्टमा देखाउनु पर्ने हुन्छ त्यो अध्यागमनमा मागेको खण्डमा। त्यही भएर त्यो चाहिँ आफूसँग कम्पनीलाई भनेर त्यो तयार गरेर आफूसँग बोक्नु होला त्यो बिदाको चिठी। मैले फेरि पनि भने पासपोर्ट, टिकट, बिदाको चिठी, साथै तपाईँले कोभिड टेस्ट, पिसिआर स्वाब टेस्ट गर्नुपर्छ 72 घन्टाभित्र, फ्लाइट भएको मिति जुन दिन छ त्यसको त्योभन्दा 72 घन्टाभित्रको रिपोर्ट हुनुपर्छ, र सिसिएमसी फारम। मैले फेरि पनि भने यति कुरा तपाईँसँग तयार छ भने तपाईँलाई नेपाल जान अप्ठ्यारो हुँदैन। तर मैले के पनि भन्दैछु भन्दा, तपाईँ जान त सजिलो छ, तर आउँदाखेरि तपाईँले क्वारेन्टिन बस्नुपर्ने, तपाईँको अप्रुभल लिनुपर्ने हुन्छ, त्यो चाहिँ कम्पनीसँग कुरा गरेर मिलाएर त्यसको व्यवस्था गरेर मात्र जानु होला। धेरै दाजुभाइहरू बिदामा जानुभएको छ तर आउँदाखेरि, किन भन्दा यहाँ आउँदाखेरि तपाईँको लेबीहरू के काट्ने भन्ने कम्पनीहरूको सुनिएको छ, त्यो कारणले त्यो चाहिँ कन्फर्म गरेर मात्र जानु होला, किन भन्दा खर्चिलो छ, आउँदाखेरि क्वारेन्टिन बस्नुपर्ने हुन्छ। त्यही भएर त्यसको चाहिँ कम्पनीसँग व्यवस्था गरेर मात्र जानु हाम्रो अनुरोध छ। श्रम सम्बन्धी विषयको लागि कहाँ त कन्ट्याक्ट गर्ने होला भन्नुभएको छ है। श्रम सम्बन्धी विषयको लागि पनि तपाईँले हाम्रो, मैले ल्यान्डलाइन नम्बर दिएँ, तपाईँले हाम्रो हटलाइन नम्बर दिएँ, त्यसमा कन्ट्याक्ट गर्नुहोस्। यदि फोन गर्दा फोन लागेको छैन, बिजी देखाएको छ भने कृपया इमेल गरेर आफ्नो समस्याहरू राखिदिनु होला। हाम्रो इमेल एड्रेस eonkualalumpur@mofa.gov.np। तपाईँहरूले हामीलाई इमेल गर्नुभयो भने हामी सके, किन भन्दा हामीलाई बल्कमा धेरै इमेल आउने हुँदाखेरि केही दिनमा, तर हामी अवश्य पनि तपाईँको इमेलको जवाब अवश्य दिनेछौँ। 2 वर्ष पुरानोलाई फिनिसमा जान मिल्छ कि मिल्दैन? तपाईँले आफ्नो, तपाईँको किन तपाईँ जाँदै हुनुहुन्छ, तपाईँले कम्पनीसँग कुरा गर्नुहोस्। कम्पनीले चाह्यो भने तपाईँको जान मिल्छ, तपाईँले आफै एक्लै जान मिल्दैन। कम्पनीसँग सरसल्लाह गरेर, तपाईँको कन्ट्राक्ट भिजा अझै छ भने क्यान्सल गरेर, तर कम्पनीसँग सल्लाह गरेर, कम्पनीले व्यवस्था गरेको अवस्थामा तपाईँले जान मिल्छ है। घर जान नमिल्ने भन्ने हुँदैन। यहाँ धेरैले के लेख्नु भएको छ भने, अहिले भिजा कन्ट्राक्ट 2 सालको हो कि 3 साल? 2 सालको हुन्छ हजुर, अब अहिले नयाँ आउनेको हकमा 2 सालको कन्ट्राक्ट हुन्छ। म्याडम, इलिगललाई कहिलेसम्म जान मिल्छ भनेर एकजनाले सोध्नु भएको छ। इलिगलको हकमा अहिले घर फिर्ती जुनको अन्तिमसम्म, जुनको एन्डसम्ममा तपाईँ गइसक्नुपर्ने हुन्छ। घर फिर्तीको लागि तपाईँलाई चाहिने कागजात भनेको तपाईँसँग पासपोर्ट नभएको अवस्थामा दूतावास आएर ट्राभल डकुमेन्ट बनाउन सक्नुहुनेछ। ट्राभल डकुमेन्टको लागि तपाईँले आफ्नो परिचय खुल्ने कागजात, नागरिकता वा पासपोर्ट, त्यो दिएर आउनुपर्नेछ। ट्राभल डकुमेन्ट बनाउनको लागि चाहिने दस्तुर 160 रिङ्गिट, र तपाईँले आफूसँग आफ्नो परिचय खुल्ने कागजात, नागरिकता वा पासपोर्ट, तपाईँको 160 रिङ्गिटमा राजस्व भने र 2 फोटो, त्यो ल्याउनु पर्नेछ। र दूतावासमा कार्यालय समयमा 9:30 देखि 1 बजेभित्र दूतावास आइसक्नु पर्ने हुन्छ। एकजनाले जोहर बारु जानलाई के गर्नुपर्छ भन्नुभयो। अहिलेको अवस्थामा एउटा राज्यबाट अर्को राज्य जानको लागि प्रतिबन्ध लागेको अवस्थामा, यो कोभिडको कारणले, तपाईँले पुलिसको पर्मिसन लिनुपर्छ है। मैले यहाँ कसको प्रश्न थियो त्यो मैले ठ्याक्कै हेर्न सकिनँ, तर जसले सोध्नु भएको, पुलिस पर्मिसन लिनुहोस्, तपाईँ जान पाउनुहुनेछ। एकजना नयाँ वर्षको शुभकामना यहाँ सम्पूर्णलाई, यहाँ जो पनि यहाँ मलेसियामा बस्नुभएको छ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नयाँ वर्ष, मेरो तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना यहाँ सम्पूर्णलाई। म 11 वर्ष भयो, अब घर जान मिल्छ
मिल्छ कि मिल्दैन भनेर एकजना सोध्नु भएको छ, मिल्छ हजुर, तपाईँको 11 वर्ष भयो भने तपाईँको कम्पनीसँग यत्रो लामो बेरको मलेसिया बस्नु पनि ठिक हुँदैन, आफ्नो घर फर्किनुपर्छ, 11 वर्ष नेपाल जानु भएको छैन भने हाम्रो तपाईँलाई अनुरोध छ नेपाल जानुहोस्, कम्पनीसँग कुरा गरेर तपाईँको फिनिस गरेर चेकआउट लिएर तपाईँ घर जान सक्नुहुनेछ। नेपालदेखि मलेसिया आउनलाई अप्रुभल दिइरहेको छ कि छैन भनेर एकजनाले सोध्नुभयो। यस सम्बन्धमा तपाईँको कम्पनीले, किन भन्दा कम्पनीले अप्रुभल लिनुपर्ने हुन्छ, त्यही भएर तपाईँले एकचोटि नदिएको होइन दिएको छ, तर तपाईँ यदि नेपालमा हुनुहुन्छ, यदि यो प्रश्न सायद जो नेपालमा हुनुहुन्छ उहाँले सोधिराख्नु भएको छ, तपाईँले आफ्नो कम्पनीलाई रिक्वेस्ट गरेर कम्पनीले तपाईँको लागि अप्रुभल लिइदिन्छ है, त्यही भएर दिइरहेको छ कम्पनीलाई, तपाईँले अप्रुभल दिन भन्नु होला। इलिगल मान्छे कसरी जाने भनेर मिनबहादुरजीले भन्नुभयो। मिनबहादुरजी, मैले अघि पनि भने तपाईँसँग कागजात छैन भने तपाईँ दूतावास आउनुहोस्, दूतावास आएर ट्राभल डकुमेन्ट बनाउनुहोस् र त्यस पश्चात इमिग्रेसनको अपोइन्टमेन्ट लिएर तपाईँ अपोइन्टमेन्ट तपाईँको जुन दिन तपाईँले अपोइन्ट पाउनुहुन्छ त्यो दिन इमिग्रेसन अफिस गए तपाईँले आफ्नो ट्राभल डकुमेन्ट वा पासपोर्ट, तपाईँको टिकट, 14 दिनभित्रको टिकट, साथै 500 रिङ्गिट फाइन त्यति तिर्नुभयो भने तपाईँले स्पेसल पास पाए पश्चात तपाईँ घर जान सक्नुहुनेछ। घर जानको लागि तपाईँ तयारी गर्नुपर्ने त्यति कागज, साथै कोभिड टेस्ट र सिसिएमसी फारम, मैले बिदामा जानेको हकमा पनि र फिनिस गरेर जानेको वा जो कोही जो मलेसियाबाट नेपाल जाँदै हुनुहुन्छ वा कुनै देशबाट नेपाल जाँदै हुनुहुन्छ भने सिसिएमसी फारम भर्नु अनिवार्य हुन्छ। नेपालबाट मलेसिया नयाँ कामदार प्रदीप कुमारजीले सोध्नुभयो, अहिलेको अवस्थामा मिल्दैन, नयाँ कामदारलाई अहिले खुलेको छैन, खुल्यो भने हामी यही कार्यक्रमबाट पनि तपाईँलाई जानकारी अवश्य दिनेछौँ, हालको अवस्थामा अहिले चाहिँ खुलेको अवस्था छैन है प्रदीपजी तपाईँको। छुट्टीमा जानको लागि के गर्नुपर्छ भनेर भर्खर एकजनाले सोध्नुभयो, मैले यसभन्दा अगाडि ठ्याक्क छुट्टीमा जानको लागि के कागजात चाहिन्छ भनेर भनिसकेको छु, त्यसलाई एकचोटि प्लिज कार्यक्रम एकचोटि फेरि दोहोऱ्याएर हेरिदिनु होला, तपाईँले यसको जवाफ पाउनुहुनेछ। सुन्दर कुमारजीले, मेरो कम्पनीले लेभी काटिरहेको छ भन्ने जुन गुनासो राख्नुभयो, यो गुनासो एकदमै हामी सिरियसली हेर्छौँ यो गुनासोलाई, कृपया तपाईँले आफ्नो इमेल मार्फत, किन भन्दा तपाईँले यहाँ सम्पूर्ण डिटेल दिनुभएको छैन, तपाईँको कुन कम्पनी हो, कहिलेदेखि काटिरहेको छ, डिरेक्टरको नाम के हो, कृपया हाम्रो इमेलमा तपाईँले आफ्नो सम्पूर्ण डिटेलसहित एकचोटि आफ्नो गुनासो राखिदिनु होला। कम्पनी अहिले पनि लेभी काट, सुन्दर कुमार चौधरीजी, ल सुन्दरजी तपाईँले कृपया आफ्नो सम्पूर्ण डिटेल हाम्रो इमेलमा एकचोटि दिनुहोला। 29 गएको महिना 29 तारिकको पासपोर्ट आएको छैन है, 29 तारिकको पासपोर्ट आएको छैन, तपाईँको पासपोर्ट आयो नआएको कुरा कृपया हाम्रो एम्बेसीको वेबसाइट, हाम्रो एम्बेसीको वेबसाइट रहेको छ my.nepalembassy.gov.np वा फेसबुकमा, त्यहाँ गएर तपाईँले हाम्रो हामीले त्यहाँ सम्पूर्ण डिटेल राख्ने गर्छौँ, पासपोर्ट कसको आएको, नामसहित आफ्नो विवरण हेर्नु होला। यदि तपाईँलाई आउँदैन भने कोही साथीको मद्दत लिएर, कम्पनीको मद्दत लिएर तपाईँले आफ्नो नाम हेर्न सक्नुहुनेछ, त्यही भएर पासपोर्टको लागि फोन गर्नुभन्दा तपाईँले त्यहाँ विवरण हेर्न सजिलो हुन्छ है, त्यहाँ लिस्ट दिएको हुन्छ हामीले। धेरै छुट्टीमा प्रश्न गर्नुभएको छुट्टी सम्बन्धी मैले त्यो गरिसकेको छु। अब म एम्बेसी आउन चाहन्छु, कसरी आउने होला लेख्नुभयो, अब तपाईँ कहाँ हुनुहुन्छ है, केएलमा हुनुहुन्छ भने तपाईँलाई आउन सजिलो हुन्छ, तर यदि बाहिर राज्यमा हुनुहुन्छ भने तपाईँले पुलिस पर्मिसन लिएर बल्ल आउन मिल्छ है, त्यो कुरा मैले जानकारी गराएँ। अब यस्तै यस्तै प्रश्नहरू, यो धेरै मलाई हाम्रो यो कुन अलिक बुझिन, पासपोर्ट रिन्यू गर्न के चाहिन्छ भनेर हाम्रो देव थापा मगरजीले सोध्नुभयो। देवजी, तपाईँको प्रश्नको मैले सम्बोधन गर्न चाहे, पासपोर्ट रिन्यू गर्नको लागि तपाईँको पुरानो पासपोर्ट, नागरिकताको फोटोकपी स्पष्ट बुझिने हुनुपर्छ, यदि नागरिकता बुझिने छैन भने हामीले सकल माग्न सक्छौँ, त्यो स्पष्ट बुझिने नागरिकताको कपी, पुरानो पासपोर्ट, त्यसको फोटोकपी लिएर दूतावास आउनुहोस्। हाम्रो सोमबार र शुक्रबार 9:30 बजेदेखि 1 बजेभित्र तपाईँ दूतावास आइसक्नुपर्ने हुन्छ, त्यसको लागि राजस्व लाग्छ 210 रिन्युअलको केसमा, यदि पासपोर्ट हराएको हो भने 420 रिङ्गिट लाग्छ। त्यही भएर तपाईँहरू, मैले सधैँ भन्ने गर्छु, दूतावास आउनु पूर्व दूतावासको कार्यालय समय, कति बजी आउनुपर्ने हो, कति राजस्व लाग्नुपर्ने हो, के कागज चाहिने हो, हाम्रो एम्बेसीको वेबसाइटमा हेरेर बल्ल आउनु होला, हाम्रो विनम्र अनुरोध छ।
यहाँ एकजनाले इल्लिगल भएर गएको समीर गौतमजीले कति वर्ष आउन पाइँदैन, सामान्यतया 5 वर्ष, 5 वर्ष आउन पाइँदैन है। टुरिस्ट भिजा पनि मिल्दैन है, टुरिस्ट भिजामा समेत मिल्दैन। हाम्रो एकजनाले टुरिस्ट भिजा आउन मिल्छ कि लेख्नु भएको चाहिँ मिल्दैन। सिसिएमसी फर्म कसरी भर्ने होला भन्नुभएको छ। सिसिएमसी फर्म चाहिँ तपाईँले ccmc.gov.np हाम्रो वेबसाइटको तिर्छ वा हाम्रो फेसबुकमा पनि हामीले त्यो हालेको छौँ, त्यहाँ गएर त्यहाँ फारम खुल्छ, त्यहाँ फारममा गएर तपाईँले फारम भर्नुपर्ने हुन्छ, त्यो अनलाइन गर्नुपर्ने हुन्छ। मलेसियासम्म कहिलेसम्म खुल्छ होला यसको जानकारी हालसम्म आइसकेको छैन, आयो भने हामी अवश्य जानकारी गराउनेछौँ। कसरी इलिगलको हकमा म प्रश्न मैले जवाब दिइसकेको छु, कसरी सिसिएमसी फारम त्यही एउटै प्रश्न छ, मैले त्यसको जवाब दिइसकेँ। विजय तामाङजीले मेरो भिजा लाग्यो नलागेको कसरी थाहा पाउने होला, तपाईँ कुनै कम्पनीमा हुन्छ नि, तपाईँले कम्पनीसँग बुझ्नु पऱ्यो त्यो भिजा लागेको नलागेको कुरा। तपाईँ किनभने तपाईँ कुनै पनि मलेसियामा आउँदा कुनै कम्पनी अन्तर्गत आउनुहुन्छ, त्यही भएर कम्पनीमा एचआरमा गएर सोध्नु नि त्यो भिजा लागेको नलागेको कुरा। नेपालबाट मलेसिया आउने कहिले खुल्छ भन्ने कुरोमा अब मैले अहिले पनि भनिसकेँ, हालसम्म कुनै पनि त्यस्तो जानकारी आएको छैन। खगिसरा खड्काजीले आफ्नो कम्पनीले घर नपठाएको भन्ने गुनासो लेख्नु भएको छ। खगिसराजी त मैले खड्का होइन खगिसरा खड्का कृपया मैले अघि दिएको इमेलमा तपाईँले आफ्नो किन भन्दा यहाँ सम्पूर्ण विवरण आएको छैन, तपाईँ कुन कम्पनी हो, कम्पनीको डिरेक्टर को हुनुहुन्छ, कोसँग कुरा गर्दा तपाईँको समस्या समाधान हुन्छ, त्यो सम्पूर्ण तपाईँको पासपोर्टको विवरणसहित हामीलाई इमेल गर्नुहोस्। एकजनाले यो एकदम हामीलाई धेरै प्रश्न आउने हो, हाम्रो सिया राम ठाकुरजीले कोरोना पोजिटिभ भएको कति दिनमा घर जान पाइन्छ भन्नुभएको छ। कोरोना पोजिटिभ तपाईँको नेपाल जानको लागि अहिले चाहिने भनेको कोभिड पिसिआर नेगेटिभ रिपोर्ट हो। सो तपाईँको 14 दिनमा नेगेटिभ आयो भने पनि, 15 दिनमा आए पनि, 1 महिनामा आए पनि तपाईँको रिपोर्ट नगर नेगेटिभ आउनु पऱ्यो, त्यो रिक्वायरमेन्ट हो है। सो यति दिनमा भन्ने छैन, तपाईँको पिसिआर नेगेटिभ रिपोर्ट आउनु पऱ्यो जति दिनमा आए पनि, त्यो मैले तपाईँलाई जानकारी गराएँ। हामीलाई धेरै फोन पनि आउने गर्छ यो पिसिआर नेगेटिभ हुनु पऱ्यो है, हस्पिटल कागजले मात्र हालको मितिसम्म हुँदैन। यस्तै यस्तै प्रश्नहरू छन् है। एकजनाले इमिग्रेसनले मेरो अप्रुभल दिएन भन्नुभएको छ, हाम्रो लिल मोहतारा मोहताराजीले, तपाईँको इमिग्रेसनको अप्रुभल बिना मलेसिया आउन मिल्दैन हालको अवस्थामा। तपाईँको रिजेक्ट भएको छ भने पनि तपाईँले वेट गर्नु पर्यो है, अरू अरू उपाय छैन यसमा, हामी दूतावासले यसमा हाम्रो रोल हुँदैन, त्यही भएर माफ गर्नु होला, हामीले यसमा केही गर्न सक्दैनौँ है। जसले मेरो भिजा सकिएर पनि कम्पनीले पठाएको छैन भन्ने कुरा चाहिँ तपाईँले इमेल लेखेर आफ्नो विवरण सहित हामीलाई पठाउनु होला, हामी त्यसलाई सम्बोधन अवश्य गर्नेछौँ। यस्तै यस्तै प्रश्नहरू छन् है। मलेसियाबाट इन्डोनेसिया जान चाहन्छु लेख्नु भएको छ। अब हालको अवस्थामा त यस्तो है, तपाईँले जुन देश जान चाहनुभएको छ त्यहाँको एम्बेसीमा गएर बुझ्नुपर्ने हुन्छ। हामीसँग भन्दा पनि तपाईँ इन्डोनेसिया जान चाहनुहुन्छ भने इन्डोनेसिया एम्बेसीमा बुझ्ने, अर्को कुनै देश जान्छ त्यहाँको सम्बन्धित एम्बेसीमा गएर बुझ्नु होला। पासपोर्ट कति दिनमा आउँछ म्याडम भन्नुभएको छ, पासपोर्ट बनाउन दिएको सामान्यतया 30 दिनदेखि 45 दिनभित्रमा आइसक्छ। ल यस्तै यस्तै प्रश्नहरू छन्, मैले सकेसम्म तपाईँलाई अब पासपोर्ट कसरी बनाउने, अहिले यो हालको विधामा जान मिल्ने नमिल्ने सबै सक्दो प्रयास, यस्तै यही प्रश्नहरू छन्। मैले फेरि पनि भने श्रम सम्बन्धी समस्याको लागि तपाईँले इमेलमा आफ्नो सम्पूर्ण विवरण दिनुहोला है। अरू यो सकेसम्म पासपोर्ट सम्बन्धी, यो घर जाने सम्बन्धी मैले धेरैभन्दा धेरै प्रश्न लिएको छु र तपाईँहरूको प्रश्नको सायद तपाईँले जवाफ पनि पाउनुभयो होला भन्ने मैले आशा लिएको छु। र आज यस्तै यस्तै प्रश्नहरू छन् है। पुरानो पासपोर्ट, एकजनाले पासपोर्ट सम्बन्धी पुरानो पासपोर्टको भिजा नयाँ पासपोर्टमा सार्न के गर्नुपर्छ भन्नुभयो, त्यसको लागि इमिग्रेसनले गर्ने काम हो, त्यही भएर तपाईँको कम्पनीले एचआरले तपाईँको इमिग्रेसन लगेर त गरिदिने काम हो है।
त्यसमा ए हाम्रो एम्बेसीले केही गर्ने होइन. ल यस्तै यस्तै प्रश्नहरू छन्, मैले सकेसम्म प्रश्नहरू अब लिएँ है. त आजलाई आजलाई अब यति प्रश्न मात्रै लिएँ मैले. उस्तै एकै प्रकारको प्रश्नहरू छन्, धेरै धेरै धन्यवाद जस्तो यहाँ हेर्दै हुनुहुन्छ. र यो फेसबुक लाइभ हेरेर यहाँ धेरै दाजुभाइहरूले चाहिँ आफ्नो इमेल मार्फत आफ्नो समस्या राख्न थाल्नुभएको छ र हामीले त्यसलाई एड्रेस गर्न पनि मौका पाएका छौँ. त्यही भएर एकदम खुसी लागेको छ कि यो कार्यक्रमले धेरैलाई चाहिँ जानकारीहरू तपाईँले पाउनुभएको छ, दवा सम्बन्धी तपाईँले सेवा सम्बन्धी जानकारी पाउनुभएको छ भन्ने कुरामा मलाई एकदम खुसी लागेको छ. जस्तै आगामी दिनहरूमा पनि हामीले दूतावासले गर्ने सूचनाहरू मलेसिया सरकारले तपाईँ सम्बन्धी केही सूचनाहरू जारी गरेको अवस्थामा हामीले अवश्य पनि यो फेसबुक लाइभ कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी अवश्य गराउनेछौँ. र यति भन्दै म आजको फेसबुक लाइभ कार्यक्रमबाट बिदा हुन चाहे. धेरै धेरै धन्यवाद. नयाँ वर्षको शुभकामना सबैलाई. नमस्कार.